नेपाल खबर। नेपाल खबर। अनि तपाईँको चाहिँ अहिलेसम्म कति राहत पाउनु भयो, सहयोग कति गर्नु भयो? एक फेरा पहिलो फेरा 30,000 पाँच पछिल्लो फेरा उता कतो काठमाडौँ त 5,000 गर 10,000 पाँच फेर पछि 2,00,000 पाँच। अब चाहिँ होइन कसले राहत दियो थाहा छ? अब चाहिँ पैसा दिए दिनुभन्दा पनि तपाईँहरूले चाहिँ कस्तो खालको सहयोग पायो भने चाहिँ तपाईँहरूले चाहिँ जीवनयापनमा सहज होला जस्तो आशा लाग्छ? के अपेक्षा गर्नुहुन्छ स्थानीय सरकारबाट? के गर्नु भयो त्यति बस्नुलाई अहिले घरमा को हुनुहुन्छ? हजुर को श्रीमान चाहिँ अहिले 8 महिना भयो कतार जानुभयो। यो पनि एकदम माइला कान्छ छोराको जेठी नाति अनि यस्तो जसलाई पनि हुन्छ होइन, यस्तो के अरे जसलाई पनि हुन्छ, जसको जीवनमा पनि यस्तो आउन सक्छ, हामीले पनि त्यस्तो भोग्न पनि सक्छौँ, तर सानो मन गर्नु हुँदैन। अब चाहिँ अहिले चाहिँ कसको घरमा बस्नु भएको छ उहाँ चाहिँ? अहिले माइती बस्नु भएको छ। घर चाहिँ कहाँ? म त यहाँ मुल्टीको नातिको बस्छु। यो घर त नबस भन्छन् हजुर, जम्मै चौरकै छ, भित्र भुकभुक चिसो भयो माटो। को को बस्नुहुन्छ हजुर? म बुहारी, यो कान्छा छोरा त्यो कान्छी बुहारी भनेर माइला छोरासित बस्थ्यो। माइलाको बुढी मरी प्रारो छ, कता गई कान्छी नारा दुई बहिनी नाति नै छोरा म बस्छु। जेठा नाति गरौँ, जेठा नाति उता कता छ? अनि तपाईँ चाहिँ अब घर बनाइदिन्छ भनेर भनिरहेछ होइन, हजुर खुसी छ कि छैन? हजुर घर बनाइदिन्छु भनिरहेछ होइन, खुसी छ कि छैन? कहाँले सुन्ने घर बनाइदिन्छु भन्नुहुन्छ, खुसी छ कि छैन? छोकेर त्यस्तो टाइम छोकेर हजुर बस्ने भएन, घरै छोरै छोरै झन् किन नआउने? छोरा राम्रो छ, म 80 वर्ष बुढी भएँ, आत्न सरेन ती त्यहाँ गएर बस्छन्, भान्सा पकाएर बाहिर खान्छु मुन्टीबाट आएर। हजुर हजुरको नाम भनिदिनु त? मेरो नाम दिलसरा हो। दिलसरा के नि? दिलसरा बिक। कति वर्ष हुनुभयो? म अहिले 98 सालको त्यहीँ गर्नुहोस्। ए 98 सालको है? हजुर 70 र 19 भयो नि। हजुरको साथमा को को हुनुहुन्छ अहिले? अहिले को छ त्यो राम्रो छोरा टुरी, दुईवटा टुरी नातिनी छन्। अनि गाउँको मान्छेहरूले सहयोग गर्छ गर्दैन यस्तो बेलामा? कसले गरिदिने खै गरे हजुरहरूले गर्ला, गाउँको त पाउनु छ र मलाई सहयोग गर्ने त्यही अझ छन्, दुईवटा नातिनी छन्, यी छोरा यो कान्छा छोरा त्यही पर ती घर गएर भटको पर घर बसेछ, जेठा छोरा ती पर छ, माइला छोरा यहीँ मसिन छ। स्थानीय सरकारले तपाईँहरूले सहयोग गरे कि गरेन?
थाहै छैन है अहिले यस्तै छ हजुरहरू मलाई यी भन्ने गर नभएर मलाई हुन् ई नेपाल खबर।